राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। बाढी र पहिरोले देशका विभिन्न ठाउँका बासिन्दाहरूको बिचल्ने। वर्षाका कारण बाढी पहिरोमा परेर मुलुकका विभिन्न जिल्लामा 3 जनाको मृत्यु, 11 जना बेपत्ता। नेपालमा थप 3082 जना कोरोना संक्रमणबाट मुक्त, 2828 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट 52 जनाको मृत्यु। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य विजय खड्काद्वारा अग्रिम मोर्चामा खटिएका स्वास्थ्य कर्मीलाई स्वास्थ्य सामग्री वितरण। विपत्तिको बेलामा राप्रपा सधैँ दोलखा जिल्लावासीको साथमा रहेको खड्काको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री नैनकला थापाद्वारा विज्ञापन बोर्डको कार्यालय अनुगमन, गुनासोको सम्बोधन गर्न ऐनमा व्यवस्था गरिएको उल्लेख। चीनको उत्तरी क्षेत्र स्थित साङ्सी प्रान्तको एक फलाम खानीमा बाढीको पानी पसेर दुर्घटना। दुर्घटनामा परि कम्तीमा 11 जना मजदुरको मृत्यु। र चीनमा आयोजना हुने 2023 एसियन कप छनौटका लागि नेपाल सिधै तेस्रो चरणको खेल खेल्ने। तेस्रो चरणको छनौटमा 24 टिमको सहभागिता। अब न्युज विस्तारमा। सुरु गरौँ बाढी पहिरोको प्रसङ्गबाट। केही दिनदेखिको अविरल वर्षाका कारण बाढी पहिरोमा परेर मुलुकका विभिन्न जिल्लामा 3 जनाको मृत्यु भएको छ। अन्य 11 जना बेपत्ता भएका छन्। बाढी पहिरोमा परेर 7 जना घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका प्रमुख दिलक कुमार तामाङले बाजुरा, पाल्पा र सिन्धुपाल्चोकमा एक जनाको मृत्यु भएको जानकारी दिनुभयो। सिन्धुपाल्चोकमा 7 जना हराइरहेका छन्। गत वर्ष पनि सिन्धुपाल्चोकमा पहिरोले ठुलो जनधनको क्षति भएको थियो। यस्तै सल्यान, बाजुरा, गोर्खा, जाजरकोटमा पनि मानिस हराइरहेका उहाँहरूले बताउनुभयो। अन्य विवरण सङ्कलन जारी रहेको केन्द्रले जनाएको छ। बाढी पहिरोमा फँसेकाहरूको उद्धार, पीडितलाई राहत सामग्री वितरण तथा सुरक्षित वासस्थानमा व्यवस्था गर्न लागि तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रबाट बिहान सेनाको हेलिकप्टर मार्फत 26 जनाको उद्धार गरिएको छ। त्यस क्षेत्रका लागि 1 ट्रक राहत सामग्री काठमाडौँबाट पठाइसकिएको तामाङले जानकारी दिनुभयो। अब मनाङका लागि हेलिकप्टरबाट राहत पठाउने तयारी भइरहेको गृह मन्त्रालयले जनाएको छ। त्यहाँ बाढीका कारण जोखिममा रहेका 500 जनालाई उद्धार गरी सुरक्षित स्थानमा राखिएको छ। नेपालमा यही जेठ 28 गतेदेखि मनसुन प्रवेश गरेको थियो। त्यस यता लगातार पानी पर्दै आइरहेको छ। यस वर्ष औसतभन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। पछिल्लो 24 घण्टामा देशभर 2828 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2014 जनामा PCR र 814 जनामा एन्टिजेन विधिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको हो। पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन विधिबाट 13,022 जनाको कोरोना परीक्षण भएको छ। 8,688 जनाको PCR र 4,335 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको हो। अहिलेसम्म देशभर 33,63,685 जना कोभिड परीक्षण गरिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेपालको हकमा हालसम्म PCR विधिबाट 32,40,279 जनाको परीक्षण भइसकेको छ भने 1,23,386 जनाको एन्टिजेन विधिबाट परीक्षण भइसकेको छ। यसर्थ जम्मा कुल परीक्षण 33,63,685 जनाको भइसकेको छ। हामीले 2076 चैत्रदेखि जुन पहिलो लहरमा 2077 चैत्र 1 सम्म आउँदा करिब 22,18,722 जनाको PCR विधिबाट परीक्षण गरेका थियौं र त्यसबाट संक्रमितहरूको प्रतिशत 12.4% मा चाहिँ संक्रमण पत्ता लागेको थियो भने 2077 चैत्र 2 गतेदेखि हालसम्म
कुल PCR 10,21,577 जनाको भयो भने यो परीक्षणबाट करिब 33.2% मा कोरोना संक्रमण कोभिड-19 संक्रमण पुष्टि भएको तथ्याङ्क छ। त्यस्तै कोरोना संक्रमणबाट 52 जनाको मृत्यु भएको छ। 3082 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। 43 वटा जिल्लामा 500 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, सुर्खेत, रूपन्देही लगायतका जिल्लामा सबैभन्दा धेरै संक्रमित रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य विजय खड्काले कोभिड-19 महामारी बीच दोलखा जिल्लामा अग्रिम मोर्चामा खटिएका स्वास्थ्यकर्मी, नेपाली सेना, नेपाल प्रहरी, नेपाल पत्रकार महासंघ, एफएम, अनलाइन लगायतमा कार्यरतका लागि तथा स्वास्थ्य चौकीहरूका लागि सेनिटाइजर, मास्क लगायतका स्वास्थ्य सामग्री वितरण गर्नुभएको छ। बुधबार राप्रपा दोलखाका अध्यक्ष तथा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष मार्फत स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै खड्काले विपत्तिको बेलामा राप्रपा सधैँ दोलखा जिल्लावासीको साथमा रहेको बताउनुभयो। उहाँले विगतमा पनि अक्सिजन, हाइड्रोजन मेसिन राप्रपाको पहलमा जिल्ला अस्पतालमा हस्तान्तरण गरिएको र आगामी दिनमा राप्रपाकै पहलमा अक्सिजन, कन्सन्ट्रेटर लगायतका सामानहरू हस्तान्तरण गरिने बताउनुभयो। विगतको बेलामा सहयोग गर्ने प्रवासमा रहनुहुने साथीहरूले आफ्नो घाँस कटाएर सहयोग गरेको सामग्री समुदायमा पुग्ने र पूर्ण सदुपयोग हुने उहाँले बताउनु भएको छ। ग्लोबल चिम्से सोल अर्गनाइजेसनका अध्यक्ष पारस राई, अमेरिकामा रहेका सुभाष पोखरेल, कोरियामा रहेका उद्धव दाहाल, छवि ओझा लगायतको 85,447 रुपैयाँको सहयोगमा उक्त सामग्री हस्तान्तरण गरिएको हो। उक्त अवसरमा राप्रपा कार्य सम्पादन समितिका सदस्य प्रवीण कुमार थोक्करले सबै सहयोगी मनहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। राप्रपा जिल्ला अध्यक्ष राजन बहादुर शिवाकोटी र दोलखा चेम्बर अफ कमर्सका अध्यक्ष विष्णु श्रेष्ठले उक्त सामग्री समुदायमा पारदर्शी तरिकाले हस्तान्तरण गरिने बताउनु भएको छ। विपद व्यवस्थापन कार्य समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत गरेको छ। विपद व्यवस्थापन कार्यकारी समितिको गृह मन्त्रालयमा बसेको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 को साथै विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078, प्रारम्भिक द्रुत लेखाजोखा कार्यविधि 2078, गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि 2078 र आगलागी तथा डढेलोबाट क्षति भएका निजी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि 2078 लाई स्वीकृत गरेको छ। गृहमन्त्री खगराज अधिकारीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 को नेगी भन्ने स्थानमा रहेको ढुङ्गाको व्यवस्थापनका लागि बजेट विनियोजन गर्ने निर्णय समेत गरेको छ। बैठकमा गृहमन्त्री अधिकारीले अहिले बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खटिन मातहतका निकायलाई निर्देशन दिनुभएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। आज हाम्रो यस कार्यकारी समितिको 11औं बैठक आज माननीय गृहमन्त्रीजीको अध्यक्षतामा हामीले आज बैठक राखेका थियौँ। यसका मुख्य गरी 3टा एजेन्डाहरू थिए। नम्बर 1 हामीहरूको यो विपदको जुन संहारमा आइपुगिसकेका छौँ, यसपालिको मनसुनजन्य बाढी पहिरो लगायत अन्य जुन विपद छ त्यसको हाम्रो कार्ययोजना, हामीहरूको राष्ट्रिय कार्ययोजना जुन हामीले बनाएको थियौँ त्यो कार्ययोजनालाई आज पारित गर्ने र त्यसलाई प्रभावकारी ढङ्गबाट कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा छलफल गरेर त्यसलाई पारित गर्ने काम गरियो। एक त्यस पछाडि दोस्रोमा हामीहरूको यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग सम्बन्धित र यो जोखिम न्यूनीकरण गर्नलाई र व्यवस्थापन राम्रोसँग प्रभावकारी ढङ्गसँग गर्ने हामीले 4वटा हाम्रा यसका कार्यविधिहरू थिए। ती कार्यविधिहरूलाई पारित गर्ने काम गरियो। त्यो सँगसँगै नुवाकोटको दुप्चेश्वरमा एउटा ढुङ्गो 72 सालदेखि नै त्यसले जोखिम बढिरहेको एउटा अवस्था थियो। त्यो ढुङ्गालाई फुटाउने लगायतलाई त्यसको लागि बजेटहरू निकासाहरू गर्ने र अन्य विविधका केही कुराहरू हामी छलफल गरेर आजको कार्यकारी समितिको बैठकमा हामीले त्यो छलफलहरू गऱ्यौँ, त्यसलाई पारित गऱ्यौँ। सिन्धुपाल्चोक सहितका बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार तथा राहतमा तथा उपचारमा जुट्न सुरक्षा निकायलाई निर्देशन दिएको छ।
बैठकमा सुरक्षा निकायले बाढी पहिरो डुबानको पछिल्लो अवस्थाको बारेमा विपद व्यवस्थापन कार्यकारी समितिलाई ब्रिफिङ गरेको थियो। सङ्घीय शासन व्यवस्था नेपालको आवश्यकता हो या विदेशी शक्तिले आफ्नो स्वार्थ सिद्धिका लागि झुन्ड्याइदिएको घाँडो हो भन्ने बहस मुलुकमा जारी छ। यही जारी बहसका बीच प्रदेश सरकारले 4 वटा वार्षिक बजेट ल्याइसकेका छन्। सङ्घीयता मुलुकका लागि घाँडो हो कि आवश्यकता हो भन्ने प्रश्नको उत्तर दिने भनेको प्रदेश सरकारको काम कारबाहीले नै हो। प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। असार 1 गते मङ्गलबार देशका 7 वटा प्रदेश सरकारले बजेट सार्वजनिक गरेका छन्। बजेटलाई सत्ता पक्षले अत्यन्त राम्रो भन्ने र प्रतिपक्षले गई गुज्रेको भन्ने विगतको सिलसिला अब केही दिन जारी रहनेछ। बजेटका बारेमा वस्तुनिष्ठ विश्लेषण गर्ने विज्ञहरूको हाम्रो मुलुकमा यसै पनि अभाव छ। त्यसमाथि पनि स्वतन्त्र विश्लेषकहरूलाई भन्दा सत्ता पक्ष र प्रतिपक्षमा आबद्ध राजनीतिक दलका कार्यकर्ताहरूको प्रतिक्रिया जनतालाई पस्कने मानसिकताबाट नेपालको मिडिया जगत मुक्त हुन सकेको छैन। सङ्घीय शासन व्यवस्था अपनाएका मुलुकहरूमा केन्द्रीय सरकारले भन्दा प्रदेश सरकारले ल्याउने बजेटप्रति जनचासो धेरै हुन्छ। प्रदेश सरकारको बजेट जनताका समस्यासँग प्रत्यक्ष जोडिनु संघीयताको आम मान्यता हो। प्रदेश सरकारले अहिलेसम्म ल्याएका 4 वटा वार्षिक बजेट हेर्ने हो भने केन्द्रीय सरकारको नक्कलबाहेक फरक महसुस जनताले गर्न पाएका छैनन्। फरक यति हो कि केन्द्रीय सरकारले ल्याएको बजेटको आकार ठुलो हुन्छ तर प्रदेश सरकारले ल्याएका बजेटको आकार सानो हुन्छ। सङ्घीय शासन व्यवस्थाको मर्म अनुसार प्रदेश सरकारले के कति अधिकार र भूमिका पाएका छन् भन्ने प्रश्न पनि कम पेचिलो छैन। अधिकारको दृष्टिले हाम्रो मुलुकले अङ्गालेको संहिता नाम मात्रैको हो भन्दा केही फरक पर्दैन। तर विगत 4 वर्षका बजेट हेर्ने हो भने प्रदेश सरकारहरूले प्राप्त अधिकारलाई समेत सदुपयोग गर्न सकेका छैनन्। आफ्नो भूमिका र जिम्मेवारीप्रति प्रदेश सरकारहरू पुरा बेखबर देखिन्छन्। प्रदेश सरकारको अभ्यास नेपालको इतिहासमै पहिलो हो। वर्तमान प्रदेश सभाहरूमा 4 वटा वार्षिक बजेट प्रस्तुत भइसके। अब एउटा मात्रै वार्षिक बजेट प्रस्तुत हुने कार्यकाल बाँकी छ। संहिताको औचित्य प्रदेश सरकारले पुष्टि गर्न सके कि सकेनन् भनेर मूल्याङ्कन गर्ने बेला आइसकेको छ। प्रदेश सरकारहरू अझै अन्यलमा छन् भन्ने कुरा उदाहरणले नै पुष्टि हुन्छ। उदाहरणको लागि प्रदेश 1 र बागमती प्रदेश सरकारले गत वर्ष र यो वर्ष ल्याएको बजेटको आकारलाई तुलना गर्न सकिन्छ। भूगोल, जनसङ्ख्या र आम्दानीको हिसाबले यी दुई प्रदेशबीच खासै ठुलो भिन्नता छैन। विगतमा यी दुई प्रदेशबीचको बजेटका आकार पनि करिब उत्रै हुन्थ्यो। तर यस वर्ष भने बागमती प्रदेशको तुलनामा प्रदेश 1 को बजेट करिब आधा सानो देखियो। गत वर्ष करिब 40 अर्ब रुपियाँको बजेट ल्याएको प्रदेश 1 सरकारले यो वर्ष 32 अर्ब रुपियाँको बजेट ल्यायो। अर्थात् गत वर्षको तुलनामा बजेटको आकार 21% सानो बनायो। बागमती सरकारले भने बजेटको आकार गत वर्षको तुलनामा करिब 12% वृद्धि गर्यो। बागमती सरकारले गत वर्ष 51 अर्ब रुपियाँको बजेट ल्याएको थियो भने यस वर्ष 58 अर्ब रुपियाँको बजेट ल्याएको छ। करिब 15 लाख जनसङ्ख्या भएको कर्णाली प्रदेश सरकारले 36 अर्ब रुपियाँको बजेट ल्याएको छ भने करिब 50 लाख जनसङ्ख्या भएको प्रदेश 2 ले 34 अर्ब रुपियाँको बजेट ल्याएको छ। यसै पनि सङ्घीय शासन व्यवस्थाप्रति नेपाली जनतालाई खासै रुचि छैन। जनताको चाहना भन्दा पनि विदेशी स्वार्थ सिद्धका लागि नेपालमा संघीयता लादिएको व्यापक टिप्पणी भइरहेको छ। यदि संघीयताप्रति जनतामा रुचि जगाउने हो र स्वदेशी स्वार्थका लागि नै संघीयता अपनाएको हो भने औचित्य पुष्टि गर्नुपर्ने दायित्व प्रदेश सरकारहरूको नै हो। तर यो दायित्वमा प्रदेश सरकारहरू चुकेका छन्। न्युज नेपाल टेलिभिजनका लागि सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो बिजनेस न्युजको। सञ्चार तथा सूचना प्रविधि मन्त्री नैनकला थापाले विज्ञापन बोर्डको कार्यालय अनुगमन गर्नुभएको छ। मन्त्री थापाले बुधबार विज्ञापन बोर्डको कार्यालयमा पुगेर अनुगमन गर्नुभएको हो। सरकारले विज्ञापन बोर्ड भर्खरै गठन गरेकाले बोर्डले कार्य प्रारम्भ पनि भर्खरै सुरु गरेको अवस्थामा नवनियुक्त मन्त्री थापाले बोर्डको काम
कारबाहीको सम्बन्धमा अनुगमन गर्नुभएको छ। मन्त्री थापासँग आगामी दिनमा बोर्ड कसरी अगाडि बढ्ने र के कसरी काम गर्ने भन्ने सन्दर्भमा छलफल भएको विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बताउनुभयो। विज्ञापन बोर्डले विज्ञापनमा एकद्वार नीति ल्याउन लागेको भन्दै विज्ञापन एजेन्सीहरूले विरोध गरिरहेको सन्दर्भमा न्युज एजेन्सी नेपालसँग कुरा गर्दै बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापनमा एकद्वार प्रणाली लागू गर्दा विज्ञापन व्यवसायलाई नै सहज हुने बताउनुभयो। सरकारी विज्ञापनमा एकद्वार प्रणाली लागू हुन भनेको सम्पूर्ण काम बोर्डले मात्रै गर्ने भन्ने नरहेको स्पष्ट पार्नुभयो। प्रदेश सरकारका निकायमा प्रदेश कानुन र स्थानीय निकायमा स्थानीय कानुन लागू हुने गरी ऐन बनेको उहाँले बताउनुभयो। एकै निकायबाट विज्ञापन जाँदा सहज हुने अवधारणाका लागि एकद्वार प्रणाली बनाएको उहाँले बताउनुभयो। विज्ञापन बोर्डले विज्ञापन बजार बिगार्ने होइन, विस्तार गर्ने हो, विकास गर्ने हो र विज्ञापन व्यवसायको प्रवर्धन नै गर्ने हो। त्यसैले सरकारी विज्ञापनको एकद्वार प्रणाली भनेको त्यो चाहिँ सबै बोर्डले मात्रै गर्ने भन्ने छैन। त्यहाँ प्रदेश सरकारका निकायमा प्रदेश कानुन लागू हुन्छ, स्थानीय निकायमा स्थानीय कानुन लागू हुन्छ र चाहिँ जहाँसम्म सङ्घीय सङ्गठनहरू छन्, संरचनाहरू छन्, त्यहाँ को हकमा चाहिँ सरकारको एउटा निकायबाट विज्ञापनहरू जाँदा सहज हुन्छ भन्ने एउटा अवधारणामा ऐन बनाएको छ र त्यो ऐनको कार्यान्वयनमा जानेसम्मको विषय हो। र यसले पनि हामी के गर्छौँ त भन्दाखेरि त्यसमा पनि अब विज्ञापन व्यवसायीहरूले विभिन्न कार्यालयमा गएर जुन विज्ञापन सङ्कलन गर्नुपर्थ्यो त्यो गर्नु नपरेर यो सिधै विज्ञापन बोर्ड मार्फत प्राप्त गर्छन्। त्यसैले गर्दा उहाँहरूलाई त अझ सहज र अझ सजिलो हुन्छ। मानौँ एउटा कुनै विज्ञापन एजेन्सीले 100वटा कार्यालयमा घुमेर विज्ञापन सङ्कलन गर्नुको सट्टा अब विज्ञापन बोर्डबाट प्राप्त गर्न सक्ने अवस्था हुनसक्छ। त्यसैले गर्दा उहाँहरूको लागि यो असहज हुँदैन। अध्यक्ष हुमागाईले विज्ञापन बोर्डले विज्ञापनको समानुपातिक वितरणमा नै विश्वास गर्ने बताउनुभयो। सञ्चार माध्यमहरूको विज्ञापनमा आफ्नो पहुँच भएन भन्ने गुनासोको सम्बोधन गर्न ऐनमा व्यवस्था गरिएको उहाँले उल्लेख गर्नुभयो। विज्ञापन एजेन्सीहरूले आफ्नो पहुँच घट्ने हो कि भन्ने आशंकाका कारण ऐनको विरोध गरेको भन्दै उहाँले पहिले बोर्डले कार्य प्रारम्भ गरिसकेपछि प्रतिक्रिया जनाउन पनि अनुरोध गर्नुभयो। प्रक्रिया चाहिँ कस्तो हो भने अहिले विज्ञापन बोर्डलाई विज्ञापन गर्न, सरकारी विज्ञापन गर्नको लागि भने सरकारले बजेट दिएको छैन। त्यसैले हामी मोडालिटीमा अहिले पनि छलफलमै छौँ र मलाई लाग्छ अहिले अब यो म्याच्योर नभइसकेको विषय हो र यदि बजेट एकमुष्ट बजेट यहाँ उपलब्ध गराएर सबै सूचनाहरू यहाँ पठाउने भनेको भए एउटा मोडालिटी हुन्थ्यो, त्यो भएन। तर त्यो गर्ने सोच पनि रहेन। अब अहिले चाहिँ कुन मोडालिटीमा काम गर्ने भनेर अर्थ मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय र विज्ञापन बोर्डबीच छलफल चलिरहेको छ र यो मोडालिटीको टुङ्गो लागेको छैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो बोर्डले समानुपातिक वितरणमै विश्वास गर्छ र सञ्चार माध्यमहरूको खास गरिकन यो विज्ञापन एजेन्सीको विषय भन्दा नि सञ्चार माध्यमहरूले सरकारी विज्ञापनमा हाम्रो पहुँच भएन भन्ने जुन एउटा आवाज उठाए त्यसलाई सम्बोधन गर्नको लागि यो ऐनमा व्यवस्था गरिएको हो। अब अहिले नयाँ आवाज के उठेर आयो भन्दा अब सञ्चार माध्यमहरूले उठाएको उहाँहरूको पहुँचको विषय चाहिँ सम्बोधन भयो। तर शङ्का कहाँ उत्पन्न भयो भन्दा विज्ञापन एजेन्सीहरूले हाम्रो चाहिँ फेरि पहुँच घट्छ कि हट्छ कि भन्ने जुन एउटा अर्को आशंका व्यक्त गर्नुभएको छ त्यसलाई चाहिँ बोर्डले आफ्नो काम गरिसकेपछि अथवा आफू फङ्सनमा गइसकेपछि प्रतिक्रिया जनाउँदा उचित होला। अहिले बोर्ड यो कामको प्रारम्भ नै गरेको छैन। त्यसैले पहिला त काम गर्न दिउँ, हेरौँ, अनि प्रतिक्रिया व्यक्त गरौँ। म यही अनुरोध गर्न चाहन्छु। विज्ञापन बोर्डले कुन मोडालिटी अनुरूप काम गर्ने भन्ने विषयमा अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र विज्ञापन बोर्डबीच छलफल भइरहेको अध्यक्ष हुमागाईले बताउनुभयो। राष्ट्रिय दुग्ध विकास बोर्डले दूध तथा दुग्धजन्य पदार्थको ढुवानी गर्ने सवारी साधनलाई प्रतीक चिन्ह लोगो प्रदान गर्न सुरु गरेको छ। दूधजन्य पदार्थको ढुवानीको क्रममा सवारी साधनलाई रोक्ने तथा अवरोध गर्ने भएपछि यसबाट बच्नको लागि राष्ट्रिय दुध विकास बोर्डले दूधजन्य पदार्थ बोकेको सवारी साधनलाई अति आवश्यक मान्दै लोगो मार्फत सहज रूपमा आवत जावत गर्न सकिने अवधारणा अनुरूप सरकारी तथा निजी सवारी साधनलाई लोगो प्रदान गर्न सुरु गरेको हो।
बुधबार दूध विकास संस्थान केन्द्रीय कार्यालय लैनचौरमा एक कार्यक्रम आयोजना गरी दूध विकास संस्थान र हिमालयन डेयरी एन्ड एग्रोभेट रिसर्च सेन्टर काभ्रेका दूध तथा दूधजन्य पदार्थ ढुवानी गर्ने सवारी साधनलाई प्रतीक चिन्ह लोगो उपलब्ध गराइएको हो। अब सो लोगोको आधारमा दूधजन्य पदार्थ ढुवानीका साधनहरू निर्बाध रूपमा चल्ने राष्ट्रिय दूध विकास बोर्डका प्रमुख डाक्टर राजेन्द्र यादवले विश्वास व्यक्त गर्नुभयो। यसरी लोगो प्राप्त गर्न केही मापदण्डहरू पूरा गर्नुपर्ने पनि उहाँले बताउनुभयो। बुधबार सरकारी सवारीबाट लोगो वितरण गरिए पनि शुक्रबारदेखि निजी ढुवानीका सवारी साधनलाई पनि लोगो वितरण गरिने उहाँले बताउनुभयो। किसानको दूध यदि तपाईको सर्टेन टाइमभित्र सर्टेन प्लेसमा ठाउँमा गएन भने त्यसलाई चाहिँ फाल्नुपर्ने अवस्था भएको कारणले सबैको डिडिसीको त्यसपछि निजी सहकारी जति पनि सङ्घ संस्था डेरीसँग रिलेटेड भएका सबैसँग सहकार्य गरेर हामीले एउटा कार्यविधि बनायो र उहाँहरूकै डिमान्ड अनुसार के अरे यो चाहिँ ढुवानीमा समस्या नहोस् त्यसकै त्यो कन्सेप्ट अनुसार नै हामीले एउटा के गर्दा राम्रो हुन्छ भनेर सबैसँग छलफल गर्दाखेरि र एउटा हाम्रो एनमा तपाईँले देख्नुभयो भने दूध चाहिँ अति आवश्यक र संवेदनशील भएको र अति आवश्यक भएको कारणले यसलाई पनि एम्बुलेन्स सर नै यदि गर्यो भने के अरे तपाईँको दूध फाल्नु पर्दैन र सर्टेन ठाउँभित्र सर्टेन के अरे सर्टेन प्लेसमा र सर्टेन टाइमभित्र आइपुग्छ भन्ने कुरा चाहिँ अवगत हुँदै हामीले यो के अरे लोगोको कन्सेप्ट ल्यायो। राष्ट्रिय दूध विकास बोर्डले नेपाल सरकारले दूध ढुवानीलाई अति आवश्यक सेवामा राखेको र यस्ता सवारी साधनलाई पहिचान खुल्ने गरी प्रतीक चिन्ह प्रदान गरिएकाले प्रतीक चिन्ह अङ्कित सवारी साधनलाई अति आवश्यकीय सवारी साधनको रूपमा बिना अवरोध सञ्चालनमा सहयोग गरिनेमा विश्वास व्यक्त गरेको छ। यसरी निर्बाध रूपमा चल्न दिएका दूध तथा दूधजन्य पदार्थको गुणस्तर कायम रही उपभोक्ताको गुणस्तरीय दूध तथा दूधजन्य पदार्थ उपभोग गर्ने हक सुनिश्चित हुने विश्वास लिएको बोर्डले जनाएको छ। उपत्यकाको दैनिक उपभोग्य वस्तुहरूको पसलमा चहल पहल बढेको छ। काठमाडौँ उपत्यकामा असार 1 गतेदेखि लागू हुने गरी निषेधाज्ञाको नयाँ मोडल लागू भएको छ। परिवर्तित नियमअनुसार दैनिक उपभोग्य सामग्रीको पसललाई बिहान 11 बजेसम्म खोल्न दिएपछि किराना तथा खाद्यान्न पसलहरूमा चहल पहल बढेको छ। यसअघि बिहान 9 बजेसम्म मात्रै अत्यावश्यक पसल खोल्न दिएको थियो। असार 1 गतेदेखि भने बिहान 11 बजेसम्म खोल्न दिएको हो। 9 बजेसम्म पसल खोल्न दिँदा उपभोक्तालाई सामग्रीहरू पुर्याउन गाह्रो भएको भए पनि अहिले भने अलि सहज भएको ललितपुर लगनखेलमा व्यापार गरिरहेका जगन्नाथ जोशीले बताउनुभयो। सरकारले परिस्थितिको मूल्याङ्कन गरेर बिस्तारै खुकुलो बनाउँदै जानुपर्ने उहाँले बताउनुभयो। यो अहिले चाहिँ यो अवस्थामा हामीले 11 बजेसम्म गर्दाखेरि चाहिँ अलिकति पहिलाभन्दा हामीले हलुका फिल गर्नुभएको छ। अब यसमा अब कन्ट्रोल पनि गर्दै जानुपर्ने भयो। अब भन्दैमा चाहिँ तुरुन्तै फ्री पनि धेरै नै गर्नु पनि हुने भएन। त्यही भएर मलाई जहाँसम्म लाग्छ अब यसमा चाहिँ अलिकति गभर्मेन्टले पनि हेरेर सुविधा मिलाएर बिस्तारै यसलाई चाहिँ खोल्दै गयो भने चाहिँ सुलभ होला जस्तो मलाई। ललितपुर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष विनोद ताम्राकारले 9 बजेसम्म खुल्दा भ्याइ नभ्याइ हुने गरे पनि अहिले भने उपभोक्तालाई आवश्यक सामग्री किन्न सहज भएको बताउनुभयो। हार्डवेयर तथा पुस्तक पसल खुल्दा पनि सहज भएको उहाँले बताउनुभयो। जनस्वास्थ्यको मापदण्ड अपनाउँदै बिहान 11 बजेभित्रै आवश्यक सामग्री किन्नको लागि उहाँले आग्रह गर्नुभयो। 9 बजेसम्म खोल्दाखेरि चाहिँ मान्छेहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो, दौडादौडी हुन्थ्यो र अहिले 11 बजेसम्म विभिन्न क्षेत्रका अब जस्तै हार्डवेयरहरू भयो, शिक्षाको लागि पुस्तक पसलहरू खोलेकोले अहिले धेरैलाई सहज भएको छ र अहिले तर तैपनि यस्तो सहज अवस्थामा पनि नेपाल सरकारले जुन मापदण्ड अपनाएको छ त्यसलाई चाहिँ सबैले अपनाइदिन हुन पनि अनुरोध गर्दै र साथै समय त्यो जुन 11 बजेको जुन समय तोकेको छ त्यो भित्र चाहिँ सबैले आफूलाई चाहिने आवश्यक सामानहरू किनेर सहयोग मतलब यो पसल खोल बन्द गरिदिई सहयोग गरिदिनु हुन पनि म सम्पूर्णलाई सादर अनुरोध पनि गर्दछु। काठमाडौँ उपत्यकामा असार 7 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। अब पालो इन्टरनेसनल न्युजको।
चीनको उत्तरी क्षेत्र स्थित साङ्सी प्रान्तको एक फलाम खानीमा बाढीको पानी पसेर दुर्घटना हुँदा कम्तीमा 11 जना मजदुरको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार बाढीमा पसेको अन्य व्यक्तिको खोज तथा उद्धार कार्य अझै जारी रहेको छ। डाइक्सिन काउन्टिनको सूचना कार्यालयको करिब 1 बजे फलाम खानीको एउटा कुवामा पानी पसेको जनाइएको छ। यसअघि उक्त खानीभित्र 13 जना हराइरहेको अनुमान गरिएको थियो। खानीभित्र थुनिएका मजदुर रहेको स्थानबाट पानी बाहिर निकालिएको पनि उक्त कार्यालयले जनाएको छ। खानीको हिलो र माटोमा पुरिएको आशंका गरिएका अरू 3 जना मजदुरहरूको खोजी जारी रहेको छ। स्थानीय उद्धार कार्यालयले उक्त घटनाको छानबिन सुरु भइसकेको जनाएको छ। खानी मजदुरहरूको शव निकाल्ने क्रममा उद्धार कर्मीले टनेलभित्र ठूलो संख्यामा फ्युज, डेनोटेटर र विस्फोटक पदार्थ भेटिएको बताएका छन्। विस्फोटक पदार्थ डिस्पोजल गर्ने विज्ञहरूको टोली पनि उक्त खानीमा पठाइएको छ। बुधबार बिहानैदेखि भइरहेको भारी वर्षाका कारण उद्धार कार्यमा कठिनाई भइरहेको छ। इन्डोनेसियामा 6.1 म्याग्निच्युडको भूकम्प गएको छ। बुधबार इन्डोनेसियाको पूर्वी क्षेत्रमा पर्ने मालुकु प्रान्तमा केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। स्थानीय समयअनुसार बुधबार बिहान 11:43 मा भूकम्प गएको थियो। भूकम्पले गरेको क्षतिका बारेमा अहिलेसम्म कुनै विवरण प्राप्त नभएको र सुनामीको खतरा पनि नरहेको त्यहाँका मौसम विज्ञान र जियोफिजिक्स एजेन्सीका अधिकारीहरूले बताएका छन्। भूकम्पले पारेको असरका बारेमा विवरण सङ्कलन गर्ने कार्य भने भइरहेको अधिकारीहरूले जनाएका छन्। इन्डोनेसियामा वर्षेनी दर्जनौं पटक भूकम्प आउने र ठूलो जनधनको क्षति हुने गरेको छ। अब पालो स्पोर्ट्स न्युजको। एसियाली फुटबल महासंघ एएफसीले बुधबार परिमार्जन गर्दै जारी गरेको नयाँ ढाँचा अनुसार नेपालले चीनमा आयोजना हुने एसियन कप 2023 कप छनौटका लागि सिधै तेस्रो चरणको खेल खेल्ने मौका पाएको छ। एएफसीले जारी गरेको नयाँ ढाँचासँगै अब नेपालले प्लेअफ खेल्न नपर्ने भएको छ। विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको छनौटमा नेपालले 8 खेलबाट 6 अङ्क जोडेर चौथो स्थानमा रहेको थियो। चौथो स्थानमा रहँदै लिगका खेल समापन गर्दा नेपालको कतार विश्वकप यात्रा समाप्त भएको हो। परिमार्जन गरेको मापदण्ड अनुसार यसअघि छनौटको चौथौं स्थानमा रहेको टिमले प्लेअफ खेल्नुपर्ने प्रावधान तोकिएको थियो। तर एएफसीले बुधबार जारी गरेको नयाँ ढाँचाबाट नेपालले सिधै तेस्रो चरणमा स्थान बनाएको हो। तेस्रो चरणको छनौटमा 24 टिमको सहभागिता रहनेछ। अब छनौटको 5औं स्थानमा रहेको टिमले प्लेअफ खेल्नेछ। प्लेअफमा चाइनिज ताइपे, इन्डोनेसिया, कम्बोडिया र गुआमले खेल्ने तालिका सार्वजनिक भएको छ। प्लेअफका 2 टोलीले तेस्रो चरणमा स्थान बनाउने छन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। बाढी र पहिरोले देशका विभिन्न ठाउँका बासिन्दाहरूको बिचल्ने। वर्षाका कारण बाढी पहिरोमा परेर मुलुकका विभिन्न जिल्लामा 3 जनाको मृत्यु, 11 जना बेपत्ता। नेपालमा थप 3082 जना कोरोना संक्रमणबाट मुक्त, 2828 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट 52 जनाको मृत्यु। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य विजय खड्काद्वारा अग्रिम मोर्चामा खटिएका स्वास्थ्य कर्मीलाई स्वास्थ्य सामग्री वितरण। विपत्तिको बेलामा राप्रपा सधैँ दोलखा जिल्लावासीको साथमा रहेको खड्काको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री नैनकला थापाद्वारा विज्ञापन बोर्डको कार्यालय अनुगमन, गुनासोको सम्बोधन गर्न ऐनमा व्यवस्था गरिएको उल्लेख। चीनको उत्तरी क्षेत्र स्थित साङ्सी प्रान्तको एक फलाम खानीमा बाढीको पानी पसेर दुर्घटना
दुर्घटनामा परि कम्तीमा 11 जना मजदुरको मृत्यु। र चीनमा आयोजना हुने 2023 एसियन कप छनौटका लागि नेपाल सिधै तेस्रो चरणको खेल खेल्ने। तेस्रो चरणको छनौटमा 24 टिमको सहभागिता। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।